कोसी प्रदेश का मुख्यमंत्री उद्धव थापाले लिएको विश्वासको मत विरुद्ध परेको रिट निवेदनको सुनवाई हेर्दा हेर्दैमा राखिएको छ। सुनवाई समय अभावका कारण हेर्दा हेर्दैमा राखिएको हो। न्यायाधीश 17 सपना मल्ल, प्रधान कुमार चुडाल र नहकुल सुवेदीको इजलासमा आज सुनवाई प्रारम्भ भए पनि समयाभावका कारण पूरा हुन सकेन। नेकपा एमाले कोशी प्रदेश संसदीय दलका नेता हिक्मत कुमार कार्कीले परशुराम खापुङ, मुख्यमन्त्री थापा लगायतलाई विपक्षी बनाई रिट दायर गरेका थिए। न्यायाधीश ईश्वर प्रसाद खतिवडाले यही भदौ 7 गते मुख्यमन्त्रीले विश्वासको मत लिँदा प्रक्रिया मिलेको नदेखिएको उल्लेख गर्दै दीर्घकालीन निर्णय नगर्न प्रदेश सरकारका नाममा अन्तरिम आदेश जारी गरेको थियो। कोशी प्रदेशका मुख्यमन्त्री थापाले यही भदौ 4 गते प्रदेश सभाबाट विश्वासको मत लिएका थिए। उक्त विश्वासको मत लिने प्रक्रिया असंवैधानिक भएको उल्लेख गर्दै रिट निवेदन परेको थियो। स्वास्थ्य बीमा मापतको झन्डै 27 करोड रुपियाँ भुक्तानी प्राप्त गर्न नसक्दा बीपी प्रतिष्ठानमा आर्थिक समस्या उत्पन्न भएको छ। आइतबारसम्मको तथ्याङ्क अनुसार बीपी प्रतिष्ठानले स्वास्थ्य बीमा बोर्डबाट बीमा मापतको 26,08,00,000 रुपियाँ प्राप्त गर्नुपर्ने देखिन्छ। पछिल्लो पटक असारमा 6 करोड भुक्तानी गरेको बीमा बोर्डले 2074 सालदेखि थातिरहेको रिजेक्सन र कम भ्यालुएसन भएर देखिएको 13 करोड रुपियाँ प्रतिष्ठानले घाटा बेहोरिरहेको छ। उक्त भुक्तानी समेत अनिश्चित छ। प्रतिष्ठानस्थित अस्पताल प्रशासन महाशाखाका अनुसार बीपी प्रतिष्ठानको मुख्य आमदानीको 60% रकम बीमावापत प्राप्त हुने रकम हो। बीमा बोर्डले रकम फरक फरक नगर्दा तलब, भत्ता वितरण, सामग्री खरिद लगायतमा समस्या उत्पन्न भएको छ। बीमा बोर्डले बीमाको दर रेट पुनरावलोकनका लागि समेत विज्ञ माग गरेको बताइएको छ। वर्षौंदेखि एउटै दरमा स्वास्थ्योपचार भइरहेकामा पुनरावलोकन गर्न र सम्झौता गर्न विज्ञ माग भइआएको बताइएको छ। सुनसरीको दुहबी नगरपालिकाले दलित, सीमान्तकृत र अतिविपन्न समुदायका लागि आवासीय घर तयार गरेर हस्तान्तरण समेत गरेको छ। 7 करोड रुपियाँको लगानीमा 2 बिघा 2 कट्ठा क्षेत्रफलमा नगरपालिकाले निर्माण गरेको आवासीय बस्तीमा ती समुदायका 80 परिवार बस्नेछन्। दुहबी नगरपालिकाका प्रमुख वेदनारायण गच्छदारले नगर प्रमुख आवास योजना अन्तर्गत दुहबी 11 तनबुनामा निर्माण गरिएका आवासीय घर सोमबार हस्तान्तरण गरिएको बताए। 4 दूर क्षेत्रफलमा निर्माण गरिएको प्रत्येक घरमा शौचालयसहित खानेपानी, बिजुली जडान गरिएको छ। सुनसरीको बराह क्षेत्र 2 स्थित हरिद्वार कृषि सहकारी संस्थाले गाउँमा उत्पादित बेसारलाई कोशी प्रदेशका मुख्य बजारहरूमा पुर्याउन सुरु गरेको छ। बराह क्षेत्र 1 का चावाचा, बागदलबारी, अर्सले, सूर्यकुण्ड, धापा, बान्द्रे लगायतका गाउँमा किसानले उत्पादन गरेको बेसार प्रशोधन र प्याकेजिङ गरेर मुख्य बजारमा पठाउन थालेको हो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ सुनसरीको अनुदानमा केही महिना अघि बेसार तथा मसला उद्योग खोलेको सहकारीले बेसारलाई ब्रान्डिङ गरी बराह बेसार नाममा बिक्री सुरु गरेको छ। नेपाल मानव धर्म सेवा समितिले सुनसरीको इटहरीमा विराट सत्सङ्ग समारोह 2080 आयोजना गर्ने भएको छ। मानव मानव बीचको प्रेम, सद्भाव, सहिष्णुता एवं आध्यात्मिक ज्ञानको अपार शक्तिबाट व्यक्ति, समाज, देश एवं विश्वमै सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया को प्रेरणा जागृत गराउने उद्देश्यले आगामी असोज 19 र 20 गते 2 दिन आयोजना गर्न लागिएको सत्सङ्गमा सतपालजी महाराजले सम्बोधन गर्ने समितिले जनाएको छ।